हेलो एभ्रिवान, वेलकम टु युट्युब च्यानल। एन्ड अहिले 11:12 भयो। सो मलाई धेरै भोक आएको हुनाले मैले चिकन सुप तयार गरेर खाउँ भन्ने सोच्थेँ। मैले बनाइरहेको मोमोबाट मैले रोटी तयार गर्ने सोचेँ। भेरिसके पछाडि मैले तातिरहेको फ्राई प्यानमा लगेर ग्वाममा हालिदिएँ। अनि त्यस पछाडि त्यसलाई यताउता यताउता उल्टै पल्टै फर्काइ गरेर मैले जम्मै दुइटा तयार गर्ने भनेर मेरो मोमो पनि रेडी हुनेवालामा थियो। सो अब रेडी भइसक्यो। एउटा अब अर्को पालो अर्कोलाई पनि लगेर ग्वाममा हाल्नु पर्ने हुन्छ र मैले हालिदिएँ। तातो तातोमा निकै तातो राखिरहेको थियो, त्यसैले तपाईँलाई धेरै समय लागेन। अनि तपाईँको ग्यास बन्द गरे पछाडि अब मैले पकाउनु पर्छ दाल। अब दालको लागि फेरि मैले ग्यास बालेर अब दाल बसाएँ। अनि दालमा मैले जस्तो सोचेँ कि यहाँनिर एक दुईवटा मासुको पिस भयो भने त लगेर मैले त्यसलाई मासु हाल्नुपर्छ गरेँ। हाल्दै थिएँ हाल्दा हाल्दै एक चम्ची दुई चम्ची हाले पछाडि एउटा अलिक बढी हुन्छ कि जस्तो लाग्यो। सो मैले एउटा चाहिँ ब्याक गरेर दुई चम्ची हालेर त्यसलाई घोलिदिएँ। अब त्यसलाई चाहिँ अब घोले पछाडि के हुन्छ भने चाहिँ स्पेसल बन्छ भन्ने एउटा मेरो मनस्थितिमा बसिसकेको छ र त्यसलाई मैले लगेर राखिदिएँ बाँकी रपलाई। र जाँदा जाँदै अब त्यहाँनिर एउटा काँक्रो थियो, मैले बिर्सिरहेको छु। त्यो काँक्रोलाई पनि लगेर सलाद बनाउने विचारले मैले त्यसलाई पखालेर अलिकति त्यो फोर आइटमलाई मैले फालिदिएँ। सो त्यसलाई फालेर मैले त्यसलाई अब पिस गर्ने छु। चट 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 बनाएको मिठो पिसवाला हो त्यो गाइस। सो अहिलेको सिजनमा काँक्रा एकदम धेरै नै मिठो हुने भएको कारणले यो अति खानामा मिठो हुने गर्छ। सो मैले यसलाई काटेर चाहिने गरेर यसलाई मैले लगाएर अलिकति रकोलाई फ्रिजमा लगेर राखिदिएँ। र भन्नुहुन्छु भने थोरै सानो टुक्रा हो, त्यही धेर हुन्छ नि त, म एक्लै भएर बुढी पनि छैन। र मैले त्यहाँ राखेर आउँदा ओर्दा मेरो फ्रिजमा के अरे सरी फ्रिजमा नै कराईमा दाल फ्राई रेडी भइसकेको छ। सो यसलाई बटुकोमा हाल्नुपर्ने हुन्छ र मैले बटुकोमा हाल्न गएँ। अब यसलाई चाहिँ के अरे हन्मेरले पकाएर बटुकोमा हालेँ र हाल्दा मेरो मासु छुट्छ कि भन्ने डर लागेर मैले यसलाई अब सबै हाल्ने विचार गरेँ। मुख पनि निकै लागिरहेको हुनाले यसलाई सबै नै खानुपर्ने अवस्था पनि थियो। सो अब मेरो दाल फ्राई रेडी, अब काँक्रा पनि रेडी छ, दाल फ्राई पनि रेडी छ, अनि त्यहाँनिर रोटी पनि रेडी। अब मलाई चाहिन्छ तपाईँको सफा पनि गर्नुपर्ने हुन्छ किनभने त्यो फोहोर हुनसक्छ होइन। सो आफूले खाने अरूले खाँदा पनि निकै सफा नै गरिदिने गर्छु मैले। सो मैले लेमनको टुक्रा सम्झेर लेमनको टुक्रालाई पनि पखालेर त्यसलाई पनि निचोरेर खाने विचार गरेँ। अनि अब मेरो दाल फ्राई विथ के भन्छ रोटी रेडी भइसक्यो। अब त्यसलाई लगाएर टक्क राखेँ। अब चाहिन्छ मलाई अब पानी त चाहियो, पानीको लागि एउटा ग्लास चिपेर आत्थाथाथाथा कति तातो पानी राम्रो राम्रो कति रङ्गो घाममा नाल तातेको रहेछ र पानी पनि निकै नै तातो दिएको छु। मैले त्यो तातेको पानीलाई फालिदिएँ र ग्लासभरि पानी गरेँ। अब मेरो पानी पनि रेडी, अब जाँदैछु म टेबलतिर। टेबलमा लगेर ट्याक्क राखेपछि वाउ खाउँ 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 लागिसक्यो। ओहो हेर्नुहोस् त मेरो अनुहार राम्रो राम्रो चमक भोकमा भोक दामी लागिरहेको थियो। सो अब म रेडी भइसकेको छु खानालाई। अब म खान लागेँ है त पहिला क्युकम्बर काँक्रा। काँक्रा निकै नै स्वादिलो थियो, त्यसमा लेमन हाले पछाडि झन्नै मिठो। ओ माई गड अब मासु त छुटाउने कुरो भएन मासु। सो आजको मेरो यो 5 मिनटको खानाको रेसिप तयार गरेर मैले 10 मिनटमा खाइसकेँ। र मेरो च्यानल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज प्लिज मेरो मोटोहरू। थ्याङ्क यू।